Hello, ke bhancha म चाहिँ यहाँ एकदम अर्जेन्ट सामान किन्नु हिँडेको अनि तर पानी परेर हैन कस्तो भइरहेछ अनि म पुरै त्यसरी रेनकोट लाएर अनि छाता पनि लिएर हिँडिरहेको छु अनि बाटो चाहिँ हेर्नु न यस्तो छ के मैले यहाँ जुत्ता लाउनु भनेको बाटो यस्तो हिलो भएकोले अनि चप्पल लाएर मैले के हिलो हुन्छ होला भनेर नि यस्तो चाहिँ एका कच्ची बाटो छ अनि आजको स्याटरडे चाहिँ यस्तो छ के पानी परेर कस्तो राम्रो घाम लागिरहेको थियो बिहान त घमाइलो अनि जब म यता बाहिर निस्किने सामान किन्न भन्ने बित्तिकै यसरी पानी पऱ्यो के अनि वेट गरेको रहेन कसरी जानु चोक आयो हाम्रो चोकमा कति 400 Base. Hello guys. आज चाहिँ हाम्रो स्पेशल डे कसरी हो भन्ने हामी हाम्रो माउलो बजुलाई भेट्न जाँदैछौँ अनि माउलो बजुलाई भेट्नुको कारण चाहिँ आज बजू चाहिँ हाम्रो बजू भयो अनि बजू चाहिँ अहिले छेम्मा बजू भइसक्नु भयो के अनि भिडियो बनाउँदै मेरो फोन आयो कि पठाउको अनि काट्यो फोन अनि हामी चाहिँ माउलो जान लागेको माउलोमा चाहिँ हाम्रो बजू अनि र बजू चाहिँ छेम्मा बजू भइसक्नु भयो अनि बजू र पनातीलाई भेटाउनलाई हामी चाहिँ जान लागेको आमा म भाउजू राई अनि बदै राई यहाँ मौजलाई बजुको पनाती हो अनि उ चाहिँ 3 महिना पनि कम्प्लिट भएको छैन अब 3 महिना पुग्न लाग्यो रनिङमै छ अनि आज चाहिँ आइस्थ्यौ न त नि छेमा मसँग भेट्न जाने नि खै हो के हैन भन्दैौ त तिमी कसलाई भेट्न जान लागेको भन्दैौ त छेमा बजुलाई हो भन्दैछ उसले चाहिँ यस्तो भएको छ कि एकदम गफ गर्ने भएको छ अनि त्यस्तो भएको छ अनि आज अब छेमा बजुसँग भेट्छ पहिले चाहिँ ट्युसको यात्रा नि माउलो कुप्री माउलो पो त बुढो माउलो पनि हैन ए बुढो माउले हो उसको बुढो माउला हाम्रो माउलो हो राइट राइट अनि खानेकुरा पनि रेडी भइसक्यो हाम्रो खानेकुरा चाहिँ यहाँ चाहिँ अब के खानेकुरा लिएर जानुपर्छ कोसेली यहाँ रेडी भइसक्यो यहाँ चाहिँ हो यहाँ कोसेली रेडी भइसक्यो यहाँ के एकदम स्पेशल छ आज खीरदेखि लिएर चकलेट मिठाईदेखि लिएर के छ सबै रेडी छ यो रेडी भइसक्यो अघि म किन्न गएको शपिङ गरेर पनि आको यहाँ आमे राई पनि रेडी भइसक्यो आमे राई कहाँ हिँडेको भन्दिनु त यता हेर भन्नु किन जान लाग भएको माइ त आमा भेट्न कान्छी छोरी साइली बुहारी नाति भन न अनि किन भेट्न जाने नयाँ मान्छे देखाउनु नयाँ मान्छे चाहिँ को नाति यता हेर भन्नु न नलजाई नाति भन्नु न त नि कसलाई देखाउनु लागेको कसलाई जान पर्ने छिटो गर भने यतिखेर भइसक्यो अब अरु कुरै छैन मसँग आमा चाहिँ छिटै जाम भन्नुहुन्थ्यो अनि मैले चाहिँ बेलुका जाम भनेको ठ्याक्क झन् पानी पर्यो अनि अहिले 5 बजिसक्यो बज्नु लाग्यो अनि आमा ढिलो भएकोले गन गर्ने चाहिँ हुनुहुन्छ खास चाँडो जाम र चाँडै फर्किम भन्दै हुनुहुन्छ त्यही भएर मैले चाहिँ पठाउ बोलाइसकेँ अनि हामी यहाँबाट यतिजना जाँदैछौँ अनि उहाँबाट पकुना अनि मेरो भाइ र पकुना आउँछ पकुना भनेको माइली नाना भइहाल्यो अनि भाइ भनेको पकुनाको छोरा भइहाल्यो उ चाहिँ मेरो भाइ हो त्यस्तो छ हामी जानु आए जस्तो पठाउँछौँ अगाडि बस्नु तपाई म अगाडि बस्दिन पछाडी आमा बस्नु सगरी हो पक्नु है त त्यताबाट खोल्दिन्छु पक्नु हो बस्नु नि बस्नु बस्नु आइज जाऊ पक्नु है दाइ एकजना आमा बागछ लागेन है के ए आमा के खोइने अब नहानु तपाईं अगाडि बस्नु हिलो त हुन्छ त नि यो अगाडि यो रोड कहिले भन्छ नि मान्छे लु तपाईं बोक्नु कोसेले राखौं ल I am coming ल आइपुग्यो आगो के बच्चा हाल्दै तातिर ए ल माउलाई आइपुग्यो वाइट कलरको टुप्पीले चाहिँ जादिरी नि दाइछौ यसरी निलाउनु पाइदैन नि त छेमा बजु भेट्न आको मान्छे यसरी निदाएर हुँदैन त पछि जान्नु भयो सँगै पछि कति समयपछि आयो धेरै समयपछि आउन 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 म त्यो गाउँछु हेलो मेरो भाइ आइछ के छ खै ह्यान्डशेक इनु चंगा ह्यान्डशेक यस अकोपति अनि खै भाइलाई माया गर्नु अकोपति ब्लग दे जाऊ वाउ मेरो भाइ आइछ गरेन त बजु मेरो यस्तै गर्नुस् त बजु भन्नु बजुले यस्तै गरेर मेरो आमा नै बस्छ बजु उ नाति हेर्नु नाति सानो नातिलाई सानो भाइले हेर्नु ए बस्छ सबै खै त कभरिन्छु म एकचोट ल कनाति छेमा बजुको पनि भेटघाट भयो मुसा बजु गाछै चाहिँ फोटो खिच्छ रे हो थोरै देऊ खाजा खाएको म त्यही हैन एकै गाछ है सोल्टी आउन है थोरै थोरै आमा यदि नबस्ने अब कतै झरेला छाता बोक्नुला तपाईं भान्जीसँग आउने न बहिनी हुन्छ गयो मैले अघि कालटे बजु आई लभ यु भन्छ बजु आई लभ यु भन छिटो मान्छे छिटो ल नि बजु माइली बस्यो ग्रान्डमा आई लभ यु छिटो यहाँ बस्नु भएको देख ग्रान्डमा आई लभ यु भने छिटो भन्देऊ यहाँ त जानु भन्देऊ एकदिन पुगेछ